नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पछिल्लो समय जनता र नेताहरूको बीच अविश्वासको खाडल बढ्दै पार्टी सञ्चालनमा सफल नेतृत्वले देश सञ्चालनमा पनि निराशा बढायो। नेताहरू जनताबाट एक्लिँदै। बजेट पारित नहुँदा विकास आयोजनाहरूमा सरकारले दिने बजेट लगायत कामहरू केही समयको लागि रोकियो। उच्च पदस्थ अधिकारीको तलब भत्ता भने नरोकिने। सभामुख सापकोटा निष्पक्ष नभएकै कारण संसद अविरोध गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रष्टीकरण। आउँदो चुनावपछि एमाले पुनः सत्तामा फर्किने दाबी। नेकपा माओवादी केन्द्रद्वारा पार्टीको विधान पारित। 22 सदस्यीय पार्टीको निर्वाचन आयोग गठन। नियमावली र निर्देशिका बनाउने जिम्मेवारी आयोगलाई। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको 2 महिना पूरा। सत्ता गठबन्धन बीच सहमति जुट्न नसक्दा मन्त्री परिषदले पूर्णता पाउन सकेन। उत्तर कोरियासँग वार्ताको ढोका खुला रहेको अमेरिकाको भनाई। खाद्य सङ्कटसँग जुधिरहेको उत्तर कोरियालाई मानवीय सहायता समेत दिने अमेरिकी प्रस्ताव। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा ओमानसँग नेपाल पराजित। नेपालले आगामी शुक्रबार अमेरिकासँग खेल्ने। अब समाचार विस्तारमा। देशको नेतृत्व जनतासँग जोडिएको हुनुपर्छ। जनताका सुख दुःखमा नेतृत्वसँग सँगै हिँड्न सक्नुपर्छ। तर हाम्रो देशमा राजनीतिक नेतृत्व र जनताको बीचमा तालमेल खासै देखिँदैन। खास गरी नेताहरूले सत्तामा गएपछि जनभावना विपरीत काम गर्ने गरेका छन्, जसको कारण नेताहरूले गर्ने काम आफ्नो देश र जनताको लागि हो वा विदेशी शक्ति केन्द्र रिझाएर व्यक्तिगत फाइदा लिन हो भन्ने आशंका बढ्न थालेको छ। त्यसको परिणामस्वरूप नेताहरू जनताबाट एक्लिँदैछन्। पछिल्लो समय प्रायजसो सबै नेताहरू जनताबाट एक्लिँदै गएका छन्। स्वयं नेताहरूले यो कुराको महसुस राम्रोसँग गरेका छन्। जनतामा नेताहरूप्रतिको आक्रोश दिनानुदिन बढ्दै गएको अवस्था छ। 40 को दशकमा नेताहरूप्रति जनताको विश्वास थियो, एक प्रकारको आस्था र भरोसा थियो। नेताहरूलाई भूमिगत हुँदा पनि जनताले साथ दिन्थे। नेताहरू हाम्रो लागि काम गरिरहेका छन् भन्ने भान त्यो बेला आम जनतामा थियो। नेतासँग जनताले सुरक्षित महसुस गर्थे भने नेताहरू जनताको बीचमा रमाउँथे। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछि पनि नेताहरू जनताको माझमा तुलनात्मक रूपमा लोकप्रिय नै थिए। अहिले अवस्था कस्तो आएको छ भने नेताहरू जनताबाट असुरक्षित महसुस गरिरहेका छन्। नेता देख्ने बित्तिकै जनताको मानसपटलमा स्वार्थीहरूको झुण्ड चित्रित हुन्छ। नेपालमा विकासको कुरा जति गरे पनि देशलाई विकासको मार्गमा डोर्याउन सक्ने ल्याकत भएको नेता अहिलेसम्म भेटिएको छैन। पछिल्लो समय चर्चित नेता पुष्पकमल दाहाल प्रचण्डले आफू एक्लिँदै गएको अभिव्यक्ति दिएका थिए। दाहालको यो अभिव्यक्तिले नेताहरूको वास्तविकता उजागर गरेको छ। नेताहरूले न पार्टी राम्रोसँग सञ्चालन गर्न सकेका छन् न देश। त्यसैले त नेतृत्वको शाख गिर्दै गएको छ। अहिले पनि नेपाली कांग्रेस आन्तरिक गोल चक्करमा फसेको छ। कांग्रेसभित्र गुट नै गुट छ। सिङ्गो पार्टी नै नेतृत्व विहीन अवस्थामा जस्तो देखिन्छ। नेकपा एमाले भित्र पार्टी अध्यक्ष केपी शर्मा ओली शक्तिशाली त छन्, तर ओलीसँग सीमित व्यक्तिको घेराबन्दी छ। एमाले भित्र बाँकी नेताहरूले आफू ओलीबाट उपेक्षित भएको महसुस गर्दै आएको कटु यथार्थ हो। माओवादी केन्द्र पार्टी अध्यक्ष पुष्पकमल दाहालको प्राइभेट कम्पनी जस्तो अवस्थामा छ। 3 दशकदेखि प्रचण्डको छायामा रहेको माओवादी केन्द्रमा प्रचण्ड भन्दा फरक विचार राख्ने नेताको राजनीति नै धरापमा पर्ने गरेको छ। भर्खरै मात्र फुटबाट गुज्रेको जसपा पुनः फुटको डिलमा पुगेको चर्चा चलेको छ। जसपामा पनि अहिले उपेन्द्र यादवको नै रजगत छ। बाँकी नेता चरम असन्तुष्ट छन्। रापरपा भित्र सधैँभरि कमल थापाको दबदबा रहेको छ। हरेक वर्ष फुट्ने र जुट्ने पार्टी राप्रपा आन्तरिक रूपमा निकै अस्थिर छ।
हुँदाहुँदै पछिल्लो समय विवेकशील साझा पार्टीमा समेत नेताहरूका बीचमा पानी बाराबारको अवस्था छ। यसरी पार्टी सञ्चालनमा नै असफल भइरहेका नेताहरूले देशलाई कुशल नेतृत्व दिन सक्छन् भनेर सोच्नु पनि नेपालीहरूका लागि दिवा सपना बनेको छ। अहिले देशको नेतृत्व काम चलाउ अवस्थामा छ। जनताले राज्य भएको अनुभूति समेत गर्न सकेका छैनन्। देशका समग्र संरचना अस्तव्यस्त बनाइएको छ। भ्रष्टाचार हेर्ने प्रमुख निकाय अख्तियार र जनताले न्यायका लागि जाने अदालत समेत विवाद मुक्त रहन सकेको छैन। अरू संवैधानिक निकायहरूको भूमिका समेत निराशजनक अवस्थामा छ। यी तमाम समस्या समाधान गर्न सक्ने नेता अहिलेसम्म देशले पाउनै सकेन। अहिलेसम्म सबै जनताले सर्वसम्मत रोज्न सक्ने एकजना पनि लोकप्रिय नेता भेट्न सकिएन। नेताहरूलाई पनि आफ्नो वास्तविक हैसियत राम्रोसँग थाहा छ। त्यसैले चुनावमा हार्ने डरले अप्राकृतिक राजनीतिक गठजोड गरेर निर्वाचनमा जाने गरेका छन्। नेताहरूलाई जनताको मन जित्ने गरी काम गरेको महसुस भएको भए निर्वाचनमा जान यस्ता गठजोडको आवश्यकता पर्दैन थियो। यसैबाट प्रष्ट हुन्छ कि नेताहरू आफै पनि जनताको सामना गर्न सक्ने सामर्थ्य राखिरहेका छैनन् भनेर, जसका कारण अहिले दोस्रो र तेस्रो तहका नेताहरू समेत जुनसुकै हत्कण्डा अपनाएर पनि एकपटक सत्तामा जान मरिहत्ते गरिरहेका छन्। राजनीतिक भविष्य सुरक्षित नदेखेका उनीहरूले सत्तामा जाने मौका गुम्न नदिने दाउ छोपेका छन्। दोस्रो र तेस्रो तहका नेताहरू पनि आफूले भने जस्तो भयो भने, पद मिल्यो भने नेतृत्वको जय जयकार गर्ने, तर अवसर नपाउने बित्तिकै नेतृत्वको खोइरो खन्ने गरिरहेका छन्। उनीहरूको यस्तो चरित्रले भविष्यमा पनि देशले सक्षम नेतृत्व नपाउने चिन्ता झन बढाएको छ। यसरी सत्तामा जाने नेताहरूले आफ्नो कार्यकालमा पावरको दुरुपयोग गरी राज्यको दोहन गर्ने लक्ष्य राखेका हुन्छन्। त्यसैले त देश र जनताले नेतृत्वविहीन अवस्थामा भएको महसुस गर्दै आएका छन्। अहिले पनि मन्त्रीका आकांक्षीहरूको संख्या धेरै भएका कारण सरकार गठन भएको 2 महिना पुग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नेताहरू इमान्दार छन् भन्ने विश्वास नभएकै कारण जनताले विदेशी अनुदान ल्याउने बेला पनि तर्सनु पर्ने अवस्था सृजना भएको छ। किनकि विगतदेखि नै नेताहरू विदेशी शक्ति केन्द्रको आशीर्वादमा विश्वास गरेर आफ्नो स्वार्थका लागि देश र जनतालाई धोका दिन विवश छन्। नेताहरूको त्यो व्यवस्थाले आम जनता र नेतृत्वको बीचमा अविश्वासको ठूलो खाडल परेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले ल्याएको बजेटको प्रतिस्थापन विधेयक पारित भएको छैन। यद्यपि प्रतिनिधि सभाले बजेटलाई सैद्धान्तिक स्वीकृति दिएको छ। यस्तोमा सरकारले बजेट खर्च गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्न खडा भएको छ। संविधानको धारा 114 अनुसार अध्यादेश ल्याएको 60 दिनभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभाले स्वीकार नगरे निष्क्रिय हुने व्यवस्था छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी शर्मा ओलीको सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा पेश गरिसकेको छ। प्रतिनिधि सभाको आजको बैठकले प्रतिस्थापन बजेटलाई सैद्धान्तिक स्वीकृति दिएको छ। प्रतिस्थापन विधेयकले अहिलेसम्म कानुनी मान्यता पाएको छैन। प्रतिनिधि सभामा बजेट सम्बन्धी अध्यादेश पेश भएको भदौ 30 गते अर्थात् भोलि 60 दिन पुग्दैछ। अध्यादेश पनि निष्क्रिय हुने र प्रतिस्थापन विधेयक पनि पारित नभएको अवस्थामा सरकारलाई खर्च गर्ने बाटो हुने छैन। प्रतिनिधि सभा बैठकपछि अर्थमन्त्री जनार्दन शर्माले सरकारले बजेट पारित नहुँदासम्म 5 देखि 7 दिनसम्म खर्च रोक्न पर्ने हुन सक्ने बताउनुभयो। केही दिन राज्यले खर्च नगरे पनि विधेयक पास भएपछि नियमित प्रक्रिया अघि बढ्ने उहाँको भनाइ छ। अब यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। बजेट पास गर्न नसक्दा पेस्की विधेयक ल्याएर खर्च गर्ने प्रचलन रहेको कतिपय बताउँछन्। संविधानको धारा 122 मा पेस्की खर्चको व्यवस्था छ। अर्थमन्त्री शर्माले पेस्की खर्च विधेयक नल्याउने स्पष्ट गरिसक्नु भएको छ। यस्तोमा कम्तीमा अबको 2 साता सरकारको खर्च रोकिने अवस्था उत्पन्न भएको छ। देशमा बजेट चाहिन्छ, बजेट बिना देश चल्दैन। बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ। बजेट संशोधनको त्यसकारण मौका आजबाट स्टार्ट हुन्छ, जुन 72 घण्टाको टाइम। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसकेको छ।
प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेर भइहाल्छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र बजेटले कानूनी मान्यता पाउने भएकाले सरकारलाई तत्काल खर्च गर्न समस्या हुने बताउनुहुन्छ। प्रतिनिधि सभा बैठकपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भने बजेट खर्च नपाउने अवस्थालाई सामान्य ढंगले टिप्पणी गर्नुभयो। प्रतिस्थापन विधेयक पारित नभएको अवस्थामा खर्च कसरी चल्छ भनेर पत्रकारले प्रश्न गरेका थिए। देउवाले जवाफमा पहिला जसरी चलेको थियो त्यसै गरी चल्छ भन्दै जवाफ फर्काउनुभयो। बजेट पारित नभए पनि उच्च पदस्थ अधिकारीको तलब भत्ता भने रोकिने छैन। सरकारले गरेको आमदानी जम्मा हुने सञ्चित कोषबाट राज्यका महत्वपूर्ण निकाय र व्यक्तिहरूले सुविधा पाउनेछन्। राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्चका प्रधान न्यायाधीश सहित न्यायाधीश, संवैधानिक निकायका प्रमुख, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुखको तलब सुविधा सञ्चित कोषबाट प्रयोग हुनेछ। प्रधानमन्त्री, मन्त्री, कर्मचारीको तलब सुविधा लगायत भने बजेट खर्चको अख्तियारी नहुँदा केही समय रोकिन सक्नेछ। साथै विकास आयोजनाहरूमा सरकारले दिने बजेट लगायत अन्य कामहरू बजेट पारित नहुँदासम्म रोकिनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भएर काम गर्न नसकेको कारण संसद अवरोध गरिएको बताउनु भएको छ। नेकपा एमाले झापाले मंगलबार बिर्ता मोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उहाँले एमालेमाथि षड्यन्त्र गरेकाले प्रतिनिधि सभामा अवरोध गर्नु आफूहरूको बाध्यता भएको बताउनु भएको छ। आफ्नो नेतृत्वमा गठन भएको सरकारको पालामा देशले प्रगति गरेको, व्यापार घाटा घटाएको र निर्यात बढाएको उहाँको भनाइ थियो। आउँदो चुनावदेखि एमाले पुनः सत्तामा फर्किने अध्यक्ष ओलीले दावी समेत गर्नुभयो। एमालेको विजय यात्रालाई कसैले रोक्न नसक्ने उहाँले बताउनु भएको छ। एमालेलाई विभाजनको खासै असर नपरेको स्पष्ट पार्दै उहाँले भन्नुभयो, पिलो निचोरेर एमालेको ओजन घट्दैन, पत्करले कोसेको भेल थुनिँदैन। नेकपा माओवादी केन्द्रले पार्टीको विधान पारित गरेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले आगामी केन्द्रीय समिति वा राष्ट्रिय सम्मेलनले परिमार्जन सहित अनुमोदन गर्ने गरी पार्टीको विधान पारित गरेको हो। बैठकले पार्टीको निर्वाचन आयोग पनि गठन गरेको छ। विष्णु पुष्कर श्रेष्ठको संयोजकत्वमा 22 सदस्यीय पार्टीको निर्वाचन आयोग पनि गठन गरिएको हो। आयोगलाई पार्टीको स्थानीयदेखि केन्द्रसम्मको निर्वाचन कसरी गर्ने भन्ने विषयमा नियमावली र निर्देशिका बनाउने जिम्मेवारी पनि बैठकले दिएको छ। को निर्वाचन आयोग बनायो विष्णु पुष्कर श्रेष्ठको संयोजकत्वमा। त्यसलाई के म्यान्डेट दियो भने आफ्नो नियमावली र निर्देशिका बनाउने, पार्टीको स्थानीयदेखि केन्द्रसम्मको निर्वाचन कसरी गर्ने भन्ने विषयमा नियमावली बनाउने, निर्देशिका बनाउने जिम्मा पनि उहाँलाई त्यो आयोगले दियो। आयोगको छिटो बैठक बसेर निर्णय गर्ने। प्रवक्ता महराले स्थायी कमिटीको बैठकले अहिलेसम्म सम्पर्कमा आएका 45वटा पार्टीबाट विद्रोह गरेका नेताहरूलाई समायोजन गर्न कार्यान्वयनका लागि बनेको गठित कार्यदलले प्रतिवेदनको पूरा रूप दिन आग्रह गरिएको जानकारी दिनुभयो। फेरि सर्वदलीय बैठक बसेर वा छुट्टा छुट्टै बैठक बसेर भए पनि संसद चलाउनु पर्छ भन्ने कुरामा नै नेकपा माओवादी अडिग रहेको महराले बताउनुभयो। सर्वोच्च अदालतले सांसदहरू सोमप्रसाद पाण्डे र शारदा देवी भट्टको पार्टी रोज्न पाउने अधिकार विरुद्ध कुनै काम कारबाही नगर्न निर्वाचन आयोगको नाममा आदेश जारी गरेको छ। सर्वोच्चले मंगलबार अन्तरिम आदेश जारी गर्दै पाण्डे र भट्टले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आबद्ध हुन गत भदौ 8 गते निर्वाचन आयोगमा निवेदन गरेकाले उक्त दलमा आबद्ध हुन पाउने हकमा कुनै असर गर्ने गरी कारबाही नगराउन निर्वाचन आयोगलाई आदेश जारी गरिएको जनाइएको छ। त्यसैगरी निवेदनको अन्तिम किनारा नलागेसम्म उक्त आदेश गरिएको पनि मंगलबारको फैसलामा उल्लेख छ। न्यायाधीश
नहकुल सुवेदीको एकल इजलासले उक्त फैसला गरेको हो। पाण्डे र भट्टलाई निर्वाचन आयोगले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी दलको शनाखतमा सामेल नगरेपछि सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो र त्यसैगरी यो सँगै संसदमा समाजवादी सांसदको संख्या 32 पुगेको छ। संसदमा पनि समाजवादीले तत्कालीन एमालेको 20% प्रतिनिधित्व सुरक्षित गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ लिनुभएको मंगलबार 2 महिना पूरा भएको छ। मन्त्री परिषदलाई पूर्णता समेत दिन नसकेको देउवा सरकारको यो 2 महिनामा उपलब्धिमूलक कुनै काम हुन नसक्दा सरकार चौतर्फी आलोचना खेपिरहेको छ। ओली सरकार ढालेर नयाँ सरकार बनाएको 5 दलीय गठबन्धनले पटक पटक जनताबाट आलोचना खेपिरहेको छ। देउवा सरकार गठन भए लगतै भूमि समस्या समाधान गर्न बनेको भूमि आयोग खारेज गर्यो, जसले गर्दा कयौं भूमिहीन नागरिकलाई जमिन वितरण गर्न लागि प्रक्रिया अन्तिम चरणमा रोकियो। दार्चुलाको महाकाली नदीमा भारतीय एसएसबीले तुइन काटेर नेपाली युवा जयसिंह धामी बेपत्ता भए। त्यसको प्रतिकारमा भारतलाई सरकारले औंला समेत उठाउन सकेन। उल्टो यो घटनाको बारेमा बोल्ने र भारतीय प्रधानमन्त्री विरोध गर्नेहरूलाई कारबाही हुन सक्ने विज्ञप्ति सरकारले जारी गर्यो। जनताको भावना विपरीतका कार्य गर्दै गएको सरकारले कोभिड महामारी र बाढी पहिरोले निम्त्याएको समस्या समाधान गर्न पूर्ण रूपले असफल रहेकाले सरकारबाट जनताले केही आशा गर्ने ठाउँ नरहेको प्रतिपक्षी दलको आरोप छ। एउटा चाहिँ भूमिका खेल्न सकेको छैन, केही गर्न अपेक्षा पनि हराइसक्यो जनताको। हिजो अपेक्षा थियो, केपी ओली हुँदाखेरि अपेक्षा थियो, अनि जनताले चाहिँ अलि विरोध पनि गर्थ्यो, आवाज पनि उठाउँथ्यो। अहिले आवाज पनि उठ्न छोडिसक्यो। किन भन्दाखेरि चाहिँ हुन्छ भन्ने अपेक्षा भए पो आवाज उठ्छ त। त्यो हालतमा चाहिँ अहिले सोसाइटीलाई पुर्याइसक्यो यो सरकारले। सरकारले चाहिँ यो अवधिमा एउटा पनि राम्रो काम गर्न सकेको छैन। यो अयोग्य हो, असक्षम हो भन्ने कुरा चाहिँ सम्पूर्ण रूपमा प्रमाणित भएको छ। अध्यादेशको बाटो समातेको केपी ओली सरकारलाई प्रतिगमनकारीको संज्ञा दिएको सरकारले आफै मध्यरातमा संसद अधिवेशनको अन्त्य गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो, जसले गठबन्धनकै दलहरूबीच असन्तुष्टि पैदा गर्यो। सत्ता स्वार्थका लागि बनेको गठबन्धनले मन्त्री पदको लागि भागबण्डा मिलाउन नसक्दा 2 महिनासम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। तर गठबन्धनका नेताहरू विभिन्न बहाना बनाइरहेका छन्। दुई पटक संसद भङ्ग भएर अप्ठ्यारो परिस्थितिमा बनेको सरकारले चाहिँ के भन्दाखेरि पूर्णता पाउन अलिअलि ढिलो चाँडो हुनु स्वाभाविक नै हो। कुन पार्टीलाई कुन मन्त्रालयको जिम्मेवारी दिने त्यसको नै टुङ्गो भएको छैन। र दोस्रो कुरा के हो भने जुन अध्यादेश ल्याइएको छ राजनीतिक दल सम्बन्धित, त्यो अध्यादेश त्यसलाई खारेज गर्न आवश्यक छ। यी दुईटा कुरा हुने बित्तिकै सरकारले पूर्णता पाउँछ। प्रमुख प्रतिपक्ष नेकपा एमालेले सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाउँदै संसदमा निरन्तर नाराबाजी गरिरहेको छ। संसद अगाडि बढाउनु भन्दा एमालेको विरोधका बीच पेलेरै जाने रणनीति सरकारले बनाउँदा बिजनेसविहीन बनेको संसदमा कयौं विधेयकहरू यत्तिकै थन्केका छन्। देशमा यस्तो राजनीतिक सङ्कट आउँदा पनि चुपचाप बसिरहँदा सरकारको लाचारीपन प्रष्ट देखिएको विश्लेषण हुन थालेको छ। अन्य सन्दर्भमा बाढी पहिरोदेखि धेरै विषयवस्तुहरूमा उहाँले तत्कालै आफ्ना योजनाहरूलाई, आफ्ना विषयवस्तुहरूलाई तत्कालै कार्यान्वयनमा लैजान सक्नु पर्थ्यो। वास्तवमा उहाँले त्यो लैजान सक्नु भएन। यसका पछाडि होला उहाँलाई समस्या होला सांसदहरूको वा संसदको अङ्कगणितको विषयवस्तु पनि होला। तर यी विषयवस्तु भनेका राजनीतिक विषयवस्तु भए यो विषयवस्तु जनताका जनजीविकादेखि अन्य सन्दर्भमा चाहिँ यी विषयवस्तुहरू नजोडिनु पर्थ्यो। ओली सरकारको प्रतिगमन सच्याउन भन्दै 5 दलीय गठबन्धनले बनाएको सरकार आन्तरिक विवाद र सत्ता स्वार्थमै रुमलिएको छ। अग्रगमनको बाटो समात्ने उद्देश्य लिएको गठबन्धनले 2 महिनामा मन्त्री परिषद पनि विस्तार गर्न नसक्दा सर्वत्र आलोचना खेपिरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट।
राजनीतिक दलहरूबीच बेमेल हुँदा मुलुक फेरि एकपटक राजनीतिक अस्थिरताको भुमरीमा फस्दै गएको छ। हुन त देशमा राजनीतिक दलहरू फुट्ने र जुट्ने क्रम 2047 सालको बहुदलीय प्रजातन्त्र यता चल्दै आएको छ। तर पुरानै प्रवृत्तिले निरन्तरता पाउँदा सरकार परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन आउने कुनै संकेत भने देखिएको छैन। मुलुक पटक पटक राजनीतिक अस्थिरताको भुमरीमा फस्दै गएको छ। राजनीतिक दलहरू जुट्ने भन्दा फुट्ने बाटोमा उन्मुख भएका छन्। हुन त देशमा राजनीतिक दलहरू फुट्ने र जुट्ने क्रम 2047 सालको बहुदलीय प्रजातन्त्र यता चल्दै आएको छ। तर पुरानै प्रवृत्तिले निरन्तरता पाउँदा सरकार परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन आउने कुनै संकेत छैन। कांग्रेस नेतृत्वमा नयाँ सरकार गठन भएको 2 महिना भइसक्यो, तर सरकारको काम सन्तोषजनक छैन। अहिले राज्यका हरेक निकायमा अराजकता मौलाएको छ। नेपालमा काम गर्न सक्ने थुप्रै सम्भावनाहरू छन्, तर नेताहरूको इच्छा शक्ति नहुँदा देश विकास भन्दा पनि विनाशतर्फ उन्मुख भएको देखिन्छ। नयाँ सरकार बनेपछि राम्रो काम होला भनेर आशमा बसेका जनतामा बिस्तारै निराशा छाएको छ। यसले जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानलाई थप प्रस्ट्याएको छ, किनकि मुलुकमा विद्यमान समस्या जस्ताको त्यस्तै अवस्थामा छन्, जसले गर्दा सरकारको प्रारम्भिक काम गराइले देशमा ठूलो परिवर्तन आशा गर्न सकिने अवस्था छैन। हामीलाई थाहा नै छ, एसियाका ठूला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास यस क्षेत्रका अन्य देशहरूको भन्दा फरक छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। तर अहिले बढ्दो राजनीतिक अस्थिरताका कारण विदेशी चलखेल बढिरहेको छ। भारतीयहरूसँग भएका विभिन्न सन्धि सम्झौताबारे नेपालमा अहिलेसम्म तीव्र असन्तुष्टि छ। ती सन्धि सम्झौताहरूका कारण नेपालले कयौं नोक्सान बिहोर्नु परेको छ। यस्तै एमसीसी सम्झौता हरेक दिन एमसीसी खारेज गर्न पर्ने माग बढिरहेको छ। जताततै गो ब्याक अमेरिका र नो एमसीसी जस्ता नारा जबरजस्त रूपमा उठेका छन्। तर यसलाई नेताहरू आफैले टुङ्गोमा पुर्याउनका लागि सहयोग चाहिँदैन, हामी आफै सक्षम छौं भनेर भन्न नसक्दा नेताहरू लोभ लालचमा फसेको स्पष्ट हुन्छ। यसरी अरूले सित्तैमा दिन खोजेको जबरजस्ती सहयोग भित्र केही रहस्य छ कि भनेर किन चिन्तन गर्न सक्दैनन् नेताहरू? यस्तो सहयोगले नेपालको सार्वभौमिकता, स्वतन्त्रता र सम्पदामा नै आँच आउन सक्ला भनेर किन सोच्न सक्दैनन्? सधैँ सस्तो लोकप्रियताका लागि हजुवाको भरमा ठूला योजना घोषणा गर्ने प्रतिस्पर्धा चलाउने, तर देश र जनतालाई कस्तो विकास चाहिएको छ त्यो विषयमा गम्भीर ढंगले किन छलफल गर्न सक्दैनन्? देशमा आज अमेरिका छिर्न खोज्यो, भोलि अर्को देशले आँखा नगाड्ला भन्न सकिन्न। त्यसैले अब नेताहरूले राजनीति गर्ने तरिका फरक बनाउन जरुरी छ। पट्यार लाग्दो र पत्याउनै नसकिने भाषण भन्दा पनि कामै गरेर देखाउन पर्ने बेला आएको छ। सत्तामा बसेर देश र जनताका लागि मैले यो काम गरे भनेर छातीमा हात राखेर साँचो कुरा गर्न अहिले केही नभए पनि भोलिका दिनमा नयाँ पुस्ताले सर्वदा सम्झने काम होस्, समस्त नेपालीको चाहना यही नै हो। माउन्टेन टेलिभिजन एचडी का लागि प्रसन्न ढुङ्गानाको रिपोर्ट। बितेको 24 घण्टामा देशभर 1562 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1589 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 7,79,492 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 87,413 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 7,42,306 जना पुगेको छ। यस्तै हालसम्म कोरोनाबाट 10,984 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा मात्रै 19 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सबैलाई अपील गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै यसबाट बच्न सबै नागरिकलाई आग्रह गर्नु भएको हो। उहाँले निपा भाइरसको खोप नभएकोले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको पनि बताउनु भएको छ। निपा भाइरसको मृत्यु दर निकै उच्च रहेको र यो भाइरस फलफुलमा बढी खाने चमेरो, फ्रुट वा ब्याटबाट पशुमा र पशुबाट मानिसमा सर्ने
उहाँले बताउनुभयो। बढी खाने फ्रुट ब्याट भन्दो रहेछ, त्यो चमेरामा पाउँदो रहेछ। त्यो चमेराबाट पशु पक्षीहरूमा केही कारणले पुग्यो भने विशेष गरी यो सर्ने भनेको शरीरको तरल पदार्थ मार्फत हैन, र्यालहरू अथवा ड्रपिङ्सहरू, दिशा पिसाब लगायतको तरल पदार्थबाट चाहिँ सर्दो रहेछ। र कुनै पनि जनावरहरू घरपालुवा अथवा जङ्गली जनावरहरू पशुपक्षीहरू सङ्क्रमित भयो भने त्यसबाट मानवमा सर्ने यस्ता प्रकारका बिमारलाई हामी जुनोटिक भन्छौँ, पशु पक्षीबाट मानवमा सर्ने हिसाबले। स्वास्थ्य मन्त्रालयले निपा भाइरस प्राणघातक भएकोले पूर्ण रूपमा स्वास्थ्यका मापदण्ड अपनाई सचेत र सजग हुन र यस सम्बन्धी लक्षण देखिए तत्काल स्वास्थ्य कर्मी गएर डाक्टरलाई देखाउन पनि आग्रह गरेको छ। प्रवक्ता पौडेलका अनुसार श्वास प्रश्वासको समस्या, सामान्य रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, एकदम छिटो अचेत हुने, कोमामा जाने जस्ता समस्या छिटो छिटो देखा पर्ने र कम्पन आउने निपा भाइरसका मुख्य लक्षण हुन्। निपा भाइरस विश्वमा पहिलो पटक सन् 1979 मा मलेसियाको बङ्गुर फार्ममा भेटिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मंगलबार 57औं राष्ट्रिय बाल दिवस सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हाम्रो सबैको जिम्मेवारी भन्ने नाराका साथ मनाइएको छ। पछिल्लो समय बालबालिका सम्बन्धी खोलिएका बालगृह च्याउसरी नै मौलाउने प्रवृत्ति देखिएको छ, जसले बालबालिकाको कल्याण भन्दा पनि बेचबिखनमा ठूलो समस्या निम्ताएको छ। नेपालले संयुक्त राष्ट्र संघीय बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरी बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा प्रतिबद्धता प्रकट गरेको दिन पारेर हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। बालबालिकाको हकित, अधिकार र कल्याण होस् भन्ने उद्देश्यका साथ मंगलबार 57औं राष्ट्रिय बाल दिवस सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ मनाइएको छ। बालबालिकाका अधिकारलाई संवैधानिक अधिकारका रूपमा व्यवस्था गरिएको छ, तर त्यो व्यवस्था सन्तोषजनक रूपमा पालना नभएको र परिमार्जन गरेर अघि बढे मात्र बाल दिवस मनाउनुको औचित्य हुने चाइल्ड नेपालका अध्यक्ष कृष्ण प्रसाद सुवेदी बताउनुहुन्छ। संसारकै व्यवस्था मध्ये हाम्रो देशमा बालबालिकाका अधिकारहरूलाई मौलिक अधिकारका रूपमा यो संवैधानिक व्यवस्था गरेको छ। संवैधानिक व्यवस्थाको हिसाबले हाम्रो देशको व्यवस्था अत्यन्त उच्च छ, अत्यन्त राम्रो छ। तर त्यो संविधानको मर्म र भावना अनुसारले ऐन, कानुन, कार्यविधिहरू निर्माण हुन सकिरहेका छैनन्। बालबालिका सम्बन्धी ऐन नै फेरि एकपटक परिमार्जन गरेर यसलाई व्यवस्थित गर्नुपर्नेछ र आजको बाल दिवस मनाएको सार्थकता त्यही हुन्छ कि त्यसरी नीति नियमहरू र संरचनाहरू निर्माण गरेर बालबालिकाको हकमा लगानीको व्यवस्था गरेर साँच्चै ढङ्गले अगाडि बढ्यौँ भने मात्रै यो बाल दिवस मनाएको सार्थकता हुन्छ। नेपालमा 400 भन्दा बढी बालगृहहरू दर्ता गरेर सञ्चालनमा छन् भने हजारौं भन्दा बढी अवैध रूपमा सञ्चालनमा छन्। तिनको अनुगमन गरिरहेको र गत वर्ष मात्रै 20 वटा अवैध बालगृहहरू बन्द गरिएको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 4 मा जोखिममा परेका वा सडकमा बस्ने बालबालिकालाई सुनिश्चित भविष्यको लागि राज्यबाट विशेष संरक्षणको व्यवस्था गरिएको छ। यो काम सरकारले सफलता हासिल गरेको छ। सडक बालबालिकाहरूलाई सरकारले खेलको क्षेत्रमा विकास गर्ने योजना गरेको राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलनराज धरेलको भनाइ छ। हामीले गत वर्ष चाहिँ अनुगमनका आधारमा मापदण्ड पूरा नगरेका 20 वटा बालगृहहरूलाई बन्द गरायौँ र बालबालिकाहरूलाई उद्धार गऱ्यौँ। कतिपय बालगृहहरूले आफैले बन्द गर्नुभयो र बालबालिकालाई पुनर्स्थापनामा लैजानुभयो। 8 वटा बालगृहहरूमा हामीले आफैले हस्तक्षेप गरेरै 73 जना बालबालिकालाई उद्धार संरक्षण व्यवस्थापन गऱ्यौँ। आजका मितिबाट स्ट्रिट टु स्टेडियम भनेर सडक बालबालिकालाई खेलकुदसँग जोड्ने र सडक बालबालिका एउटा लान्छना हेयको जिन्दगी होइन कि सडक बालबालिकालाई गौरवका रूपमा लिने गरी हाम्रो सडक बालबालिकामा त्यो क्षमता छ भन्ने गरी एउटा खेल प्रशिक्षणमा संलग्न गराएर उहाँहरूलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी बनाउने अभियान हामीले आजका मितिबाट सुरु गर्दैछौँ।
बाल अधिकार संरक्षण तथा सम्वर्धन गर्नु सबैको साझा जिम्मेवारी हो। बालबालिका भविष्यका कर्णधार हुन्, तर पछिल्लो समय बाल अधिकारका रूपमा सञ्चालित अवैध धन्दाले निकै डरलाग्दो रूप लिँदै गएको छ, जसमा सरकारले चनाखो हुनुपर्ने आवश्यकता टड्कारो छ। सम्पूर्ण अभिभावक, सेवा प्रदायक व्यक्ति तथा निकायहरूलाई बालबालिकाको सर्वाङ्गीण विकासमा जिम्मेवार हुनुपर्ने अहिलेको आवश्यकता हो, अनि मात्र बाल दिवस मनाउनुको सार्थकता झल्किन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर राउतका साथमा संगीता अधिकारीको रिपोर्ट। सामाजिक दृष्टिकोणबाट घर, परिवार, समाज र छिमेक सबैभन्दा सुरक्षित संस्था हो, तर पछिल्लो समय आम नागरिक घर परिवारबाटै असुरक्षित हुन थालेका छन्। केही समय यता नेपालमा योजनाबद्ध तरिकाले सामूहिक हत्या गर्ने सिलसिला बढेको देखिन्छ। कुनै ठूलो कारण नभई ससाना कारणले आफ्नै परिवारको सामूहिक हत्या गर्ने क्रम बढेको छ। नेपालमा पछिल्लो समय आवेशमा आएर वा योजनाबद्ध तरिकाले सामूहिक हत्या गर्ने सिलसिला बढेको छ। गत सोमबार सङ्खुवासभाको मादी नगरपालिका 1 उमलिङमा एकै परिवारका 6 जनाको हत्या भयो। हत्याका मुख्य अभियुक्तलाई प्रहरीले पक्राउ गरी सार्वजनिक समेत गरिसकेको छ। यो घटनामा अहिलेसम्म कुनै ठूलो कारण भने देखिएको छैन। मृतकका भतिज नाता पर्ने लोकबहादुर कार्कीले सामान्य रेसिपीका कारण हत्या गरेको बयान दिएका छन्। गत वर्ष 27 जेठमा रूपन्देहीको तिलोतमा नगरपालिका 10 मनहौवामा 5 जनाको सामूहिक हत्या भयो। हत्या गरेको आरोपमा प्रहरीले सोही फार्ममा काम गर्ने एक व्यक्तिलाई पक्राउ गर्यो। उनले काम गर्दा दुःख दिएको भन्दै रिसले कोदालीको फरुवाले हानी हत्या गरेको बयान दिए। त्यस्तै 76 जेठ 2 गते पाँचथरको मिङलाङजुङ 3 आरुबोठीमा 2 परिवारका 9 जनाको हत्या गरिएको थियो। सोसियल डिस्क्रिमिनेसनका कुराहरू छन्, कल्चरल डिस्क्रिमिनेसनका कुराहरू छन्। समाजमा चाहिँ विभिन्न जातका हिसाबमा, कल्चरका हिसाबमा मान्छेहरूलाई चाहिँ कम्प्रेस गरेर राखिने, दबाउने गर्दाखेरि चाहिँ उनीहरूको त्यो कुण्ठा मनभित्रै बस्छ। अनि बसिसकेपछि चाहिँ एउटा समयमा चाहिँ उनीहरूले त्यो समाजमा चाहिँ प्रदर्शित गर्न चाहन्छन्, आफ्नो इगो आफूले फुलफिल गर्न चाहन्छन् र अरूलाई म पनि त्यत्तिकै पावरफुल छु भनेर चाहिँ सो गर्न चाहन्छन्। सो गर्ने माध्यम चाहिँ राइट तरिकाको डिसिसन मेकिङ नहुँदाखेरि चाहिँ उनीहरूले नराम्रो बाटोहरू पहिल्याउने त्यस्तो खालको परिस्थितिहरू चाहिँ सिर्जना हुन्छ। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा मात्रै 25 बढी सामूहिक हत्याका घटना भएका छन्। आर्थिक वर्ष 2075-76 मा 9 वटा, 2076-77 मा 7 वटा र 77-78 मा 7 वटा, 2078-79 को 2 महिनामा 2 वटा सामूहिक हत्या भएका छन्। 3 वर्षमा 25 वटा सामूहिक हत्या भएको पाइएको छ। तथ्याङ्कका अनुसार सामूहिक हत्याकाण्डमा 3 वर्षभित्र 66 जनाले ज्यान गुमाएका छन्, जसमध्ये 25 पुरुष, 11 बालक, 5 बालिका, 25 महिला रहेका छन्। हालसम्मको घटना हेर्दा सामान्य रिसिबीदेखि घरायसी विवादमा सामूहिक हत्या भएका छन्। विगत 3 वर्षको तथ्याङ्कलाई केलाएर हेर्दाखेरि हाराहारी नै छ। किनकि विगत 75-76 को समयमा 9 वटा थियो, एउटा घटना भएको थियो भने त्यसपछिको 76-77 मा 7 वटा घटना र 77-78 मा फेरि 7 वटा घटना भएको अवस्था छ। त्यसकारण यो तुलना गर्ने धौडी छ। तर पनि यो सामूहिक हत्याका कुराहरू स्वाभाविक रूपमा अलिक निरंशकारको र एकदम अमानवीय खालको भएको हुनाले यसले अलिकति चाहिँ नागरिकहरूमा चासो राखेको अवस्था चाहिँ स्वाभाविक हो। क्षणिक आवेशमा आएर यस्तो सामूहिक हत्या हुन सक्छ। मानसिक समस्या, बेरोजगारी, आर्थिक लेनदेन, अवैध सम्बन्धीले पनि यस्ता घटना बढिरहेको पाइन्छ। ससाना मामिलाले ठूलो रूप लिएर प्रतिशोधका लागि हुने यस्तो घटनाले समाज नै असुरक्षित बन्ने खतरा बढेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। स्थानीय प्रशासनले रूपन्देहीको बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रमा निषेधाज्ञा लगाएको छ। बुटवल 17 र 18 मा पर्ने उक्त क्षेत्रमा पर्ने औद्योगिक करिडोरको नाममा रहेको जग्गा स्थानीयले कब्जा गरेर संरचना निर्माण गर्न थालेपछि अनिश्चितकालका लागि निषेधाज्ञा लगाएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 को दफा 4 र
स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरेर निषेधित क्षेत्र घोषणा गरेको हो। निषेधित क्षेत्र पूर्व तिनौ नदी, पश्चिम हरिहरपुरको खेती योग्य जमिन, उत्तरतर्फ शिवनगर रानी गाउँ बस्ती र दक्षिणमा बुटवल उपमहानगरपालिका वडा नम्बर 18 औद्योगिक करिडोरको जमिन तोकिएको छ। मोतीपुरको 946 बिघा क्षेत्रफलमा फैलिएको जग्गामा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाएको छ। स्थानीयको विरोध र ढुङ्गा बुढाका बीच एमाले नेता विष्णु पौडेलले गत फागुन 21 गते औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको थियो। काठमाडौँको ठुलो भर्याङमा झारफुक गरेर बोक्सी छाड्ने नाममा एक महिलालाई चरम यातना दिएको पाइएको छ। ललितपुरको लुबुघर भएकी 23 वर्षीय महिलालाई बोक्सी आरोपमा यातना दिने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर घर भई ठुलो भर्याङमा धामी काम गर्ने दिपेन्द्र कुमार थिङ, ललितपुरका जितेन्द्र महर्जन, नुवाकोटका जनार्जन पाण्डे र 10 नारायण महर्जन रहेका छन्। भदौ 21 मा पेट दुखेपछि 23 वर्षीय महिलाले आफ्ना पति जितेन्द्र महर्जनलाई अस्पताल लान आग्रह गरेकी थिइन्। तर उनले मामा नाता पर्ने 10 नारायणसँग मिलेर पत्नीलाई धामी दिपेन्द्र कुमार थिङ कहाँ लगेका थिए। ट्याक्सीमा हालेर धामी कहाँ लगेपछि धामीसँग मिलेर 4 जनाले बोक्सी चढेको भन्दै हात जोड्न लगाएर निर्दाम हुने गरे ती महिलालाई कुटेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। यातना दिनेहरू विरुद्ध काठमाडौँ प्रहरीले बोक्सी आरोप कसुर सजाय ऐन अनुसार अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। ट्याक्सी चालक जनार्दन पाण्डेले कुटपिटमा भूमिका खेलेको अनुसन्धानमा संलग्न अधिकृतहरूले दाबी गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 18.54 बिन्दुले ओह्रालो लागेर 2929.28 मा ओर्लिएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 3.21 बिन्दुले ओह्रालो लागेर 545.66 मा ओर्लिएको छ। मंगलबार नेप्सेसँगै कारोबार रकम समेत घटेको छ। कुल 222 कम्पनीको 1,39,39,826 किता शेयर 5 अर्ब 19,52,95,443 मूल्यमा खरिद बिक्री भए। मंगलबारको कारोबारपछि बजार पुँजीकरण 40 खर्ब 79 अर्ब 51,72,40,00,000 रुपैयाँको हाराहारीमा रहेको छ। कारोबार भएका 13 वटै उपसमूहको शेयर समेत ओह्रालो लागेको छ। बैंकिङ, व्यापार, होटल तथा पर्यटन विकास बैंक, जलविद्युत, वित्त, निर्जीवन बीमा उत्पादन क्षेत्र ओह्रालो लागेको छ। कारोबारका आधारमा अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। उक्त कम्पनीको 27,03,70,524 रुपैयाँको बराबरको शेयर कारोबार भयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पछिल्लो समय जनता र नेताहरूको बीच अविश्वासको खाडल बढ्दै पार्टी सञ्चालनमा सफल नेतृत्वले देश सञ्चालनमा पनि निराशा बढायो। नेताहरू जनताबाट एक्लिँदै। बजेट पारित नहुँदा विकास आयोजनाहरूमा सरकारले दिने बजेट लगायतका कामहरू केही समयको लागि रोकियो। उच्च पदस्थ अधिकारीको तलब भत्ता भने नरोकिने।
सभामुख सापकोटा निष्पक्ष नभएकै कारण संसद अवरोध गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रष्टीकरण। आउँदो चुनावपछि एमाले पुनः सत्तामा फर्किने दावी। नेकपा माओवादी केन्द्रद्वारा पार्टीको विधान पारित। 22 सदस्यीय पार्टीको निर्वाचन आयोग गठन। नियमावली र निर्देशिका बनाउने जिम्मेवारी आयोगलाई। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको 2 महिना पूरा। सत्ता गठबन्धन बीच सहमति जुट्न नसक्दा मन्त्री परिषदले पूर्णता पाउन सकेन। उत्तर कोरियासँग वार्ताको ढोका खुला रहेको अमेरिकाको भनाई। खाद्य सङ्कटसँग जुधिरहेको उत्तर कोरियालाई मानवीय सहायता समेत दिने अमेरिकी प्रस्ताव। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा ओमानसँग नेपाल पराजित। नेपालले आगामी शुक्रबार अमेरिकासँग खेल्ने। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।